पछिल्लो चौबिस घण्टामा थप सात सय एक्कासी जुनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चार हजार सात सय बाह्र जुनाको परीक्षणमा सात सय एकासी जुनामा सङ्क्रमण पुष्टि भएको हो दुई हजार दुई सय उन्नाइस जुनाको पिसिआर परीक्षण गर्दा चार सय उन्नाइस जुना र दुई हजार चार सय बाइस जुनाको एन्टिजेन परीक्षण गर्दा तिन सय बैसठी जुनामा सङ्क्रमण देखिएको मन्त्रालयको भनाइ छ यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या पाँच पुगेको छ तीमध्ये होम आइसोलेसनमा पाँच हजार पाँच सय पैसठी जना अस्पतालमा दुई सय दसजना आइसियुमा जना र भेन्टिलेटरमा जना रहेका छन् यही अवधिमा दुईजना संक्रमितको मृत्यु भएको छ हिजो पाँचजनाको मृत्यु भएकोमा आज घटेको हो अहिलेसम्म मृत्यु हुनेको कुल संख्या एघार हजार नौ सय चौरासी जना पुगेको छ पछिल्लो चौबिस घण्टामा पाँच सय एघार जना संक्रमण मुक्त भएका छन्